ल यार क्या खतरा नेपाली एक्सपिड आएछ त यार हेर न दामी यो के नेपाली पनि खतरा आउँछ यार है दामी छ तपाईहरुको जस्तै मेरो नि एउटा साथी थियो जसले आफूलाई साँचो प्रेमी भन्ने ठान्दथ्यो ओहो के चाहियो त्यसलाई यति भएपछि भर्खर भर्खर लपरेकोले हुन्थ्यो लास्टै बिजी जहिले हेरे खाली फोनमै झुन्निरा हुन्थ्यो केटीको मेसेज आउँदा मुहार हुन्थ्यो हसिलो हामीसँग बस्दा नि खाली उनकै कुरा गर्थ्यो फोन आउँदा चुपचुप भनी हामीलाई साइलेन्स बनाउँथ्यो गीती लाग्थ्यो तिनीहरुको फोनमा कुरा सुन्दा हल्ला भयो कि ह्यामुला भन्दै खोज्थ्यो कुना पुरा सपनाको संसारमा डुबिरा हुन्थ्यो याफीमा प्रोफाइल पिक्स मोबाइलमा वालपेपर उसकै राख्थ्यो आम्मामा कस्तो कसम दिएको थियो उसले तिमी भन तिम्रो लागि जुन तारा झारिदिन्छु रे के चाहियो यति भनेपछि केटीको मन जित्न हेर यसरी बढ्दैको मायाको सम्बन्ध तिमीबाट उच्चारण अब तमा पुग्यो बिहे नगरी एकअर्काले बुढा बुढी भन्न थाल्यो याफी पासवर्ड सेयर बेला बेलामा झगडा केही छिन पछि कुरा मिल्थ्यो अन्धो थी मायामा केटाले आमा बा चिनायो घरमा लान थाल्यो उसलाई भगवान साथी राखी कहिले नछोड्ने कसम खायो डेटिङ भेटघाट बढी हुन थालेछ इमोसन अट्याच फिजिकल रिलेसन कयौं पल्ट भएछ सुनाउँथ्यो हामीलाई आज मैले यस्तो गरी याद नै भएन इमोसनमा कन्डम लाउन बिर्सी भित्रै जारी कति पिल खानिन्थ्यो उसलाई पाठे घरमा समस्या पिललाई सेफ्टी डिभाइस बनाए अब तिनीहरुको सम्बन्धले कोल्टे फेर्दै गयो मायाको शब्द सेक्ससँग जोडिने माध्यम बन्यो मायाको आवाज सेक्स गर्न मन लाग्या बेला दिक्क लाग्थ्यो रे उसलाई अब उसँग भोलि मिसाउन पहिला जस्तो रहेन सम्बन्धमा आँच आएछ झगडा हुँदा हुँदै फाइनली ब्रेकअप भएछ अनि केटा आफ्नो बाटो लाग्यो खासमा मायाको अध्याय यही अन्त्य हुनु पर्थ्यो रमाउँदै थिइन् उनी पुराना दिनहरू बिर्सी तर केटो यस्तो निस्कियो धिक्कार छ मुजी पहिला कसैले उनलाई माल भन्दा रिसाउँथ्यो भाउजू बन्साला तेरो बाउ थियो मालो भन्ने केटो उनलाई सीता चाहिँ पवित्र ठान्थ्यो ब्रेकअप भएपछि उनलाई माल भन्दै हिँड्थ्यो सुनाउँथ्यो सबैलाई त्यो केटीको बारे उनलाई अपनाउने केटा अभागी हो त्यसलाई त मैले कति गरे नम्बर दिन्छु तिमीहरूलाई ट्राई गर गफान स्योर दिन्छे तँलाई दिनौ नयाँ नम्बरबाट आउँथ्यो कल सिम चेन्ज गरिन बदलेन उनलाई हेर्ने नजर किन यस्तो घटिया व्यवहार देखाउँछ केटाहरूले रिलेसनमा हुँदा सोरको परिचय ठान्ने ब्रेकअप भएपछि माल भन्दै उनलाई नराम्रो बनाउन कसैको अधिकार छैन सबैको चाह उनलाई पटाउने गर्ने अनि छाडिदिने नमाने नदिए त्यसलाई ब्ल्याकमेल गरिदिने हुँदै उसको भिडियो इन्टरनेटमा भाइरल भएछ उसको गोपनीयता तमासा बनेछ एकाएक साथीहरुको टेक्स्टमा थिएन सहानुभूति मर्ने या बाँच्ने कुरामा उनी युद्ध गरी राति दोषी म होइन त्यो केटा हो सजाय पाउनु पर्छ परिवारको सहायताले पुलिस केस गरिदिन्छ कति दिन लुक्थ्यो र त्यो केटा समातियो खुलासा अन्त्यमा उसँग रिभेन्ज दिनु थियो एक गल्तीले केटाको भविष्य अन्धकार्य प्रस्ताव गरेर के भो अब उसलाई अदालतले जन्म कैदको फैसला सुनाइसकेको थियो सलाम छ उनलाई जसले आँट गरी न्याय दिलाई आफूलाई बाँचिरहेछन् आज उनी आफ्नो स्वाधीनतामा मार्नुहुन्न आफूलाई न्याय दिलाउनु पर्छ सचेत हुनु पर्छ मायामा अन्धो हुनुहुन्न विश्वास तोडिने चिज हो स्वार्थ पुरा नभएसम्म इज्जत नै हो नारीको ठुलो गहना आफूलाई समर्पित गर्नुहुन्न कसैको मायामा सचेत हुन पर्छ मायामा अन्धो हुनुहुन्न विश्वास तोडिने चिज हो स्वार्थ पुरा नभएसम्म इज्जत नै हो नारीको ठुलो गहना आफूलाई समर्पित गर्नुहुन्न कसैको मायामा